आदरणीय दर्शकबिन नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शकबिन तपाईले यो हाइवे बाटो देखिरहनु भएको छ र आजको जग्गा चाहिँ साथीहरु यही नै बाटोमा रहेको छ। साथीहरु पछाडीपट्टि साइडमा 32 फिटे बाटो, अगाडिपट्टि त तपाईको पिच बाटो, लोकल गाडीहरु मजाले हिड्ने हाइवे बाटो नै भयो हैन। एकदमै मज्जाको ठाउँको यो जग्गा चाहिँ साथीहरु बिक्रीमा आएको छ। अहिले चाहिँ साथीहरु यो प्लटिङ गरिएको टुक्रा पारेको पनि तपाईले देख्न सक्नुहुन्छ। सकेसम्म चाहिँ उहाँले यो 3 रो पनि नै एकमुष्टै बेच्न खोजिरहनु भएको छ। यदि भएन भने चाहिँ टुक्रा पनि बेच्ने भन्नुभएको छ है त। अब यो कपन भन्ने बित्तिकै तपाईले आसपासमा पुरै गुम्बाहरू देख्न सक्नुहुनेछ। साथीहरु नजिकै आनी गुम्बा, कपन गुम्बा, फुलबारी गुम्बाहरू तपाईले यो जग्गाबाट देख्न सक्नुहुन्छ भने एकदमै फुल्ली कमर्सियल खालको जग्गा चाहिँ बिक्रीमा आएको छ। साथै नजिकै चाहिँ जगडोल रहेको छ, जुन चाहिँ पिकनिक स्पोटको रूपमा पनि एकदमै परिचित रहेको छ र चाहिँ यो जग्गाबाट एकदमै नजिकमा तपाईले यो जगडोल पनि देख्न सक्नुहुनेछ। साथीहरु यदि तपाईहरु कमर्सियल खालको जग्गा खोजिरहनु भएको छ भने आजको यो जग्गा तपाईको लागि अति नै सुटेबल हुन सक्दछ र एकदमै सुन्दर शहरमा रहेको छ। र विशेष गरी चाहिँ आजको यो जग्गा चाहिँ जुन रिङ रोडबाट अथवा चाहिँ गोपीकृष्ण हल चाबेलबाट चाहिँ मोटामोटी पौने 4 किलोमिटरको दूरीमा पर्दछ है त। 4 किलोमिटर आसपास भित्रमा चाहिँ यो जग्गा पर्दछ भने एकदमै मज्जाको पिच बाटोमा रहेको छ। ढलपानी बत्ती सबै सुविधा भएको ठाउँमा रहेको छ र अहिले पनि अलरेडी टुक्रा पारिसकिएको छ। तर उहाँले सकेसम्म चाहिँ यो एकमुष्ट बेच्न खोजिरहनु भएको छ है त। सकेसम्म एकमुष्ट बेच्दाखेरिमा अलिकति सस्तोमा पाउनुहुन्छ, तर टुक्रा लिँदाखेरिमा अलिकति महँगो पर्न आउन सक्दछ। तपाईले देख्न सक्नुहुन्छ साथीहरु ठुलो बाटोमा रहेको छ। अगाडिपट्टि साइडमा यतापट्टि साइडमा लगभग 95 फिट जति यसको मोहडा पर्दा आउँदछ भने पछाडिपट्टि अझै धेरै चाहिँ मोहडा तपाईले देख्न सक्नुहुन्छ र पछाडिपट्टिको लागि छुट्टै 32 फिटको बाटो पनि रहेको छ। हेर्नुस् त एकदमै मज्जाको ठाउँमा रहेको छ। यो जग्गासम्म जाने बाटोको लोकेसन देखाउँछु, त्यसपछि म तपाईलाई थप जानकारी दिनेछु। यो कपनको खरिबोट भयो साथीहरु। कपनको खरिबोटमा अब तपाईहरु जहाँ कहीँबाट आउन सक्नुहुन्छ भने यो बाटो चाहिँ गोपीकृष्ण हलतर्फ जाने बाटो यो भयो। तर हामी चाहिँ ठ्याक्क यता माथि कपन हाइटको यो पयुटार चोकतिर जानेछौँ। पयुटार जुन कपनको पयुटारमा चाहिँ आजको जग्गा रहेको छ र चाहिँ यसरी अगाडि बढ्दै गर्दाखेरि यहाँनिर तपाईले दीक्षालय स्कुल पनि देख्न सक्नुहुन्छ। दीक्षालय स्कुल हुँदै चाहिँ हामीहरू अलिकति माथि हाइटमा पुग्नेछौँ साथीहरू। आजको जग्गा बुढालीकण्ठ नगरपालिका वडा नम्बर 11 को कपनको पयुटार हाइटमा रहेको छ। उत्तरपट्टि 32 फिटको रोड र दक्षिणमा चाहिँ पिच बाटो तपाईले देख्न सक्नुहुनेछ। लोकल गाडीहरू चाहिँ ठ्याक्क जग्गै अगाडिबाट लाग्दछ र यसरी चाहिँ हामीहरू यो बाटोलाई नछोडिकन अलिकति माथि ठ्याक्कै पयुटार हाइटमा पुग्नेछौँ है त साथीहरू। गुम्बाले चाहिँ घेरिएको सहर हो यो। एकदमै पर्यटकीय दृष्टिकोणले पनि अति नै सुन्दर सहर रहेको छ र अहिले चाहिँ यहाँ बाटो अलिकति मर्मत कार्य जारी रहेछ। लगभग 200-300 मिटर चाहिँ भने बाटो यहाँ बन्दै छ साथीहरु। अहिले आउँदै गर्दाखेरिमा चाहिँ तपाईले अलिकति बाटो नराम्रो देख्न सक्नुहुन्छ, तर चिन्ता नगर्नु होला, बाटो बन्दै छ र चाहिँ हामीहरु ठ्याक्क जग्गानेर आइपुगिसकेका छौं। र साथीहरु होरी यहाँनेरको लेफ्ट ह्यान्ड साइडको जग्गा तपाईले देख्न सक्नुहुन्छ। ठ्याक्कै चाहिँ यो पयुटार हाइटमा आइसकेपछि तपाईले यो जग्गालाई मज्जाले देख्न सक्नुहुन्छ। आफै आउन पनि सक्नुहुनेछ। कन्फ्युज हुनुभयो भने जग्गा धनीको सम्पर्क नम्बर तपाईले माथि देखिरहनु भएको छ, उहाँलाई फोन गर्न पनि सक्नुहुन्छ। उहाँले सकेसम्म एकमुष्ट नै बेच्न खोजिरहनु भएको छ र चाहिँ यो पर्यटकीय दृष्टिकोणले पनि एकदमै सुन्दर नगरीको रूपमा यसलाई लिएको छ साथीहरु। र मूल्य चाहिँ आपसी सहमतिमा चाहिँ जुन चलन चल्ती जुन रेट चलिरहेको छ त्यसमा पनि केही मिलाएर दिने भन्नुभएको छ। एक्चुअली तपाईले जग्गा धनीसँग कुराकानी गर्न सक्नुहुन्छ। 9851176420 9851176420 उहाँको सम्पर्क नम्बर रहेको छ। जग्गा धनीसँग फोन गरेर जग्गाको बारेमा थप बुझेर यो जग्गालाई खरिद गर्नुहोला। आशा छ साथीहरु पक्कै पनि तपाईलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरुले च्यानललाई सब्स्क्राइब गर्नु होला। भिडियो हेर्दै गर्नु होला। एक दिन न एक दिन तपाईले खोजेको ठाउँमा तपाईको बजेटको घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।